नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा अर्थमेटिक मिनलाई कसरी क्यालकुलेट गर्ने स्टेप डेभिएसन मेथड लगाएर भन्ने विषयमा चर्चा गर्छौँ। र स्टेप डेभिएसन मेथडलाई चेन्ज अफ ओरिजिन एन्ड स्केल पनि भन्ने गरिन्छ। र त्यसको लागि हामीले फर्मुलाको युज गर्छौँ। र हामीलाई यहाँ फर्मुला दिइएको छ, एक्स बार इज इक्वल्स टू ए प्लस समेसन एफ डी डेस बाई एन इन्टु एच। र यहाँ एक्स बार भनेको मिन रिप्रेजेन्ट गर्छ यो सिम्बलले, र ए भनेको एज्युम मिन, जुन हामीले यो डिस्ट्रिब्युसनमा मिन मान्छौँ, एउटा एज्युम गर्छौँ। हाम्रो एक्चुअल मिन एक्स बार हुन्छ, यो निकाल्नु पर्नेछ। र यो ए अथवा एज्युम मिनको सहारा लिन्छौँ हामीले एक्चुअल मिन निकाल्नको लागि, एक्स बार निकाल्नको लागि। यो अहिले तपाईँहरूलाई म प्रब्लम गर्दाखेरि बताउँछु कसरी लिने भनेर। र एफ भनेको फ्रिक्वेन्सी हो, यो डिस्ट्रिब्युसनको फ्रिक्वेन्सीहरू। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, यसलाई समेसन एफ पनि लेखिन्छ। र हाम्रो यो सिम्बोल जुन छ, यो समेसनको सिम्बोल हो, र यसको काम भनेको भ्यालुहरूलाई एड गर्दै लग्नु हो। र एच भनेको विथ, अथवा यसलाई कमन फ्याक्टर पनि भन्छौँ हामी डाटाको। र यो चाहिँ हाम्रो चेन्ज अफ स्केल हो, स्केललाई चेन्ज गर्ने फ्याक्टर हो। त्यसै गरी डी भनेको डेभिएसन हो, र यसको भ्यालु एक्स माइनस ए अब्जर्भेसनको भ्यालु माइनस एजुमिनको भ्यालु गर्छौँ डी निकाल्नु है। यसलाई हामी चेन्ज अफ ओरिजिन पनि भन्छौँ। र डी ड्यास जुन छ हाम्रो यो स्टेप डेभिएसनमा मेथड हुने मेथडमा युज हुने, र डी ड्यास भनेको एक्स माइनस ए बाई एच गर्छौँ। यो डेभिएसनलाई एचले डिभाइड गरिसकेपछि यो डी ड्यास हामीले निकाल्छौँ। र यसलाई बुझ्नको लागि अब हामी यो हामीलाई यहाँ प्रब्लम दिएको छ एउटा, र यो प्रब्लमलाई सल्भ गर्छौँ, एभरेज निकाल्छौँ यसबाट। हामीलाई एभरेज निकाल भनेर सोधेको छ स्टेप डेभिएसन मेथड लगाएर। त्यसको लागि हामीलाई फर्मुला छ, र यही फर्मुला अनुसार हामीलाई चाहिने भ्यालुको टेबल बनाउँछौँ। र यसको लागि सोल्युसन, अब हामीलाई एज चाहियो सुरुमा टेबलको लागि, एज इयर्समा, त्यसै गरी फ्रिक्वेन्सी, र त्यसै गरी एक्स भनेको अब्जर्भेसन छ। र हाम्रो यो कन्टिन्युस सिरिज भएको हुनाले हामीले एक्स भनेको मिड भ्यालुको रूपमा लिन्छौँ, मिड भ्यालु। यसलाई एक्स रिप्रेजेन्ट गर्न पनि सकिन्छ, अथवा एम रिप्रेजेन्ट गर्न सकिन्छ, एम, र मिड भ्यालुलाई एक्स अथवा एम पनि रिप्रेजेन्ट गर्न सकिन्छ। र त्यसै गरी अब हामीलाई चाहिएको भनेको डी डेभिएसन हो, र डी ड्यास पनि चाहिएको हो। डी भनेको एक्स माइनस ए, र डी ड्यास भनेको एक्स माइनस ए बाई एच, हामीलाई चाहिएको जम्मा जम्मी कुरा यही हो। र अर्को पनि कुरा चाहिएको छ, एफ र डी ड्यासलाई मल्टिप्लाई गरेर त्यसको भ्यालु पनि हामीलाई चाहिएको छ, एफ डी ड्यास, यो पनि हामीलाई चाहिएको छ। र हाम्रो एजलाई लेखौँ अब 20 देखि 30, यो जुन क्लास इन्टरभल दिएको छ 20 देखि 30 सुरुको, त्यसै गरी 30 देखि 40, 40 देखि 50, 50 देखि 60, र 60 देखि 70। र फ्रिक्वेन्सी हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू 20 देखि 30 को 18 छ, त्यसै गरी सिरियल्ली 30 42 15 र 5, यो हामीलाई दिएको फ्रिक्वेन्सी हो। र मिड भ्यालु हामीलाई निकाल्नु पर्नेछ, फर्स्ट क्लास इन्टरभलको मिड भ्यालु निकाल्नलाई। मिड भ्यालु एम भनेको लोअर लिमिट लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई टू, भनेको लोअर लिमिट र अप्पर लिमिटको एभरेजलाई नै हामी मिड भ्यालु भन्छौँ। हाम्रो 20 प्लस 30 डिभाइड बाई 2, 20 भनेको फर्स्ट क्लास इन्टरभलको लागि लोअर लिमिट छ, र 30 अप्पर लिमिट छ, र यो दुइटालाई सम अप गरेर 2 ले डिभाइड गर्ने हो भने हामीले मिड भ्यालु पाउँछौँ, र यसको भ्यालु 25 पाउँछौँ। र यसै गरी अरूलाई अरू
क्लास इन्टरभ्यूको लागि पनि मिड भ्यालु हामी यसरी नै क्यालकुलेट गर्छौँ। र हाम्रो पहिलो मिड भ्यालु 25 आएको छ, र त्यसै गरी 30 + 40 डिभाइड बाई 2 गर्दा 35, त्यसै गरी 40 + 50 डिभाइड बाई 2 गर्दा 45, 50 + 60 डिभाइड बाई 2 गर्दा 55, 60 + 70 डिभाइड बाई 2 गर्दा 65, यो हाम्रो मिड भ्यालु आयो। र अब हामी एजुम मिन मान्छौँ। एजुम मिन भनेको बिचको मिनलाई हामी प्राय लिने गर्छौँ, किनभने मेजर अफ सेन्ट्रल टेन्डेन्सीको कन्सर्न भनेकै बिचको भ्यालु हो, र हामीले मिन भनेको पनि एभरेजमा बिचकै भ्यालु एज्युम गर्छौँ जहिले पनि, र यसलाई मैले एज्युम मिन ए माने। र अब डी इजिकल्स टु एक्स माइनस ए गर्दा यहाँ एक्स माइनस ए भनेको हाम्रो 45 छ, र एक्स भनेको अब यो मिड भ्यालु यो अब्जर्भेसनलाई राख्ने हो। पहिलो अब्जर्भेसनको लागि, पहिलो क्लास इन्टरभ्यूको लागि 25 - 45 गर्नुपर्ने हुन्छ हामीले, यसले हामीलाई -20 दिन्छ। र त्यसै गरी 35 - 45 गर्दा -10 दिन्छ, र 45 - 45 0 दिन्छ, र 55 - 45 गर्दा हामीलाई 10 दिन्छ यसले भ्यालु, र 65 - 45 गर्दा यसले 20 हामीलाई भ्यालु दिन्छ। र अब डिड्यास निकाल्नु पर्ने छ। एक्स माइनस ए हामीसँग आइसक्यो, यो आइसक्यो एक्स माइनस ए, यसको भ्यालु आइसक्यो, र यसलाई एचले डिभाइड गर्नु पऱ्यो, भनेको एक्स माइनस ए बाई एच छ, हामीलाई निकाल्नु पऱ्यो डिडिएस भनेको। र यसमा एक्स माइनस एको भ्यालु हामी यसरी यहाँ निकालिसक्यौँ यो, र यसलाई एचले डिभाइड गर्नु पऱ्यो। एच भनेको यो क्लास इन्टरभलको डिफरेन्स, भनेको 20 - 30 डिफरेन्स हाम्रो हामीसँग एच भनेको 10 छ, र यही 10 यी भ्यालुहरूलाई, यो डीको भ्यालुहरूलाई डिभाइड गर्नु पर्छ। र त्यसो गर्दाखेरि पहिलो जुन क्लास इन्टरभल छ यसको भ्यालु -20 डिभाइड बाई 10 गर्दा -2 पाउँछौँ, त्यसै गरी -1 पाउँछौँ, र 0 पाउँछौँ, 1, 2, यसरी हामीले भ्यालु निकाल्छौँ। यहाँ यो एक्स माइनस एलाई डी भन्छौँ, डीलाई एचले डिभाइड गर्नु पऱ्यो हामीले, र डी भनेको हामीले निकालिसकेका छौँ -20, र एच भनेको हामीसँग 10 छ, यही भ्यालु यहाँ युज गर्ने हो। र यसरी नै हामी डिडिएसको भ्यालु निकाल्छौँ। र अब यो फ्रिक्वेन्सी र डिडिएसलाई मल्टिप्लाई गर्ने हो, 18 × 2 - 36, यो हाम्रो पहिलो भ्यालु हो, र त्यसै गरी 30 × -1 गर्ने हो, यसले -30 दिन्छ, र 42 × 0 गर्दा 0 भइगयो, र 15 × 1 गर्दा 15 भइगयो, र 5 × 2 गर्दा 10 भयो। र हामीले निकाल्न पर्ने कुराहरू लगभग टेबलबाट निकालिसक्यौँ। र अब हामी फर्मुलाको युज गर्छौँ यसलाई क्यालकुलेट गर्नको लागि, मिनलाई क्यालकुलेट गर्नको लागि। नाउ एक्स बार इजिकल्स टु ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच, यो हाम्रो फर्मुला भयो स्टेप डेभिएसनको मेथडको लागि। र ए भनेको हामीले 45 मानेको छौँ, एजुम मिन यहाँ मानेको छौँ, र प्लस समेसन एफ डी ड्यास चाहियो हामीलाई, यो सबै भ्यालुहरूलाई समअप गर्ने हो भने यसरी एफ डी ड्यास, यसले समेसन एफ डी ड्यासको भ्यालु दिन्छ, र यसको भ्यालु -41 आउँछ, र एफ डी ड्यासको भ्यालु -41 डिभाइड बाई एन भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी हो, र यो फ्रिक्वेन्सीहरूलाई समअप गर्ने भने हामीले टोटल नम्बर अफ फ्रिक्वेन्सी पाउँछौँ। समेसन एफ गर्ने भने यसको भ्यालु 110 पाउँछौँ हामी। र अब यो भ्यालुहरूलाई हाल्ने हो, यहाँ एनको भ्यालु 110 इन्टु एच भनेको हामीसँग 10 छ, यो 0 र यो 0 क्यान्सल आउट भयो, र 45 जस्ता त्यस्तै छ, र -41 / 11 गर्दा -3.7272 यो भ्यालु आउँछ, र 45 माइनस
3.7272 गर्दाखेरि हामीले 41.2727 आउँछ र यो नै हाम्रो मिन हो र मिन एक्स बार भनेको 41.2727 इयर्स हाम्रो दिएको एज इयर्समा छ र त्यसैले हामीले यसलाई पनि एन्सरलाई पनि इयर्समा लेख्छौँ र एकदमै सजिलो छ यो मेथड यसलाई हेर्नु होला बुझ्नु होला तपाईँहरूले थोरै ध्यान दिनुभयो भने पनि यसलाई मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले स्टेप डेफिनेसन मेथडको लागि यो फर्मुला एकदमै राम्रोसँग जान्नुपर्छ र फर्मुलामा भएको सिम्बोल यसले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा र कसरी क्यालकुलेट गर्ने मिड भ्यालु कसरी क्यालकुलेट गर्ने र एजुम मिन कसरी मान्ने र डिडियसलाई कसरी निकाल्ने यति कुरा बुझ्नुभयो भने यसलाई सजिलै गर्न सक्नुहुन्छ सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा 2-3 पटक अवश्य गर्नु होला र तपाईँहरूलाई यो प्रब्लम हेर्दा कुनै कन्फ्युजन लागेको छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ र त्यसको लागि 9849595895 यो हाम्रो नम्बर हो र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यो फेसबुक पेजमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरूलाई मेटाउन सक्नुहुन्छ हुनेछ तपाईँहरूले र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।